सबैजना नमस्कार। म आज तपाईलाई ह्याभिङ क्लजको बारेमा बताउन गइरहेको छु। ह्याभिङ क्लज इन SQL सर्भर। ह्याभिङ क्लज जहिले पनि ग्रुप बाइ क्लजसँग युज गरिन्छ। मैले चाहिँ ग्रुप बाइ क्लजको यसभन्दा अगाडिको भिडियोमा मैले गराएको छु। कृपया तपाईले सिक्वेन्स वाइज हेर्नु होला, किनकि तपाईको फर्स्टमा के हुन्छ एग्रिगेट फंक्सन जान्नुपर्ने हुन्छ, त्यसपछि ग्रुप बाइ क्लज जान्नुपर्ने हुन्छ, त्यसपछि चाहिँ बल्ल चाहिँ ह्याभिङ क्लज युज हुन्छ। यदि तपाईले चाहिँ ग्रुप बाइ क्लज एग्रिगेट फंक्सन हेर्नु भएको छैन भनेपछि यसभन्दा अगाडिको भिडियोमा गएर हेर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ तपाईले ह्याभिङ क्लज बुझ्नुहुन्छ। तपाईको ह्याभिङ क्लज जहिले पनि के हुन्छ ग्रुप बाइ क्लजसँग युज गरिन्छ। ग्रुप बाइ क्लज युज गर्नु भएको छैन भनेपछि तपाईले ह्याभिङ क्लज युज गर्न सक्नुहुन्न। यदि तपाईलाई ह्याभिङ क्लज युज गर्नु छ भनेपछि ग्रुप बाइ क्लज युज गर्नुपर्छ। अनि ह्याभिङ क्लज कस्तो कन्डिसनमा युज हुन्छ भन्दाखेरि तपाईले ग्रुपिङ गरेको डेटालाई फिल्टर गर्न पर्यो अथवा कुनै कन्डिसन लगाउनु पर्यो भनेपछि तपाईले चाहिँ ह्याभिङ क्लज युज गर्नुहुन्छ। ह्याभिङ क्लज बुझ्दाखेरि तपाईको वेयर कन्डिसन जस्तै हुन्छ, तर वेयर कन्डिसनले के गर्छ पुरै टेबललाई चाहिँ के गर्छ कन्डिसन लगाउँछ, वेयर कन्डिसन लगाउँछ अथवा डेटा फिल्टर गर्छ हैन। तर ह्याभिङ क्लजले के गर्छ, ह्याभिङ क्लजले ग्रुप पछिको डेटालाई मात्रै फिल्टर गर्न परेमा हैन, अथवा कुनै कन्डिसन लगाउनु परेमा, कुनै रेस्ट्रिक्ट लगाउनु परेमा हैन, त्यस्तो कन्डिसन हामीले के गर्छौं ह्याभिङ क्लज युज गर्छौं। ह्याभिङ क्लज तपाईको जहिले पनि के हुन्छ ग्रुप बाइ क्लज पछि चाहिँ युज गरिन्छ। वेयर कन्डिसन के हुन्छ, वेयर कन्डिसन तपाईको ग्रुप बाइ भन्दा अगाडि युज गरिन्छ यदि टेबलमा चाहिँ तपाईले फिल्टर गर्न परेमा। त्यसपछि के हुन्छ ह्याभिङ क्लज युज हुन्छ हैन, के ग्रुप बाइ क्लज युज हुन्छ। तपाईले ह्याभिङ क्लज युज गर्नु छ भनेपछि ग्रुप बाइ पछिको डेटालाई फिल्टर गर्न छ भनेपछि ग्रुप बाइ क्लज पछि ह्याभिङ क्लज राखेर तपाईले डेटा फिल्टर गर्न सक्नुहुन्छ। यस्तो टाइपको कन्डिसनलाई के भन्छ हामीले ह्याभिङ क्लज भन्छौं। ह्याभिङ क्लज तपाईको एकदमै इम्पोर्टेन्ट हो, तपाईले इन्टरभ्यूहरुमा पनि सोध्न सक्छ। मैले यसभन्दा अगाडि ग्रुप बाइ क्लजको सिकाएको थिएँ। उक्त भिडियोमा मैले दुईवटा टेबल युज गरेको थिएँ, डिपार्टमेन्ट र टिचर। आज पनि म सेम टेबल युज गर्छु। सिलेक्ट DBMS टिचर, ठीक छ। डिपार्टमेन्ट हेर्न सक्नुहुन्छ अनि टिचर टेबल हेर्न सक्नुहुन्छ, ठीक छ है। यसमा टिचर टेबलमा मैले डिपार्टमेन्ट वाइज तपाईको मिन स्यालेरी, म्याक्स स्यालेरी, त्यसपछि तपाईको डिस्ट्रिक्ट वाइज कतिजना टिचर हुनुहुन्छ, त्यसपछि डिस्ट्रिक्ट एड्रेस वाइज कतिजना म्याक्सिमम टिचर कतिजना हुनुहुन्छ हैन, काउन्ट चाहिँ कति छ टिचरहरुको, त्यसपछि डिपार्टमेन्ट वाइज कति छ, डिपार्टमेन्ट वाइज तपाईको स्यालेरी कति खर्च हुन्छ, डिपार्टमेन्ट वाइज मिनिमम स्यालेरी कसको छ, डिपार्टमेन्ट वाइज तपाईको म्याक्सिमम स्यालेरी कति छ, एभरेज स्यालेरी कति छ हैन, काउन्ट कतिजना टिचरहरु हुनुहुन्छ। त्यो चाहिँ मैले यसभन्दा अगाडिको भिडियोमा तपाईहरुलाई बुझाइसकेको छु। आज म त्यसपछि चाहिँ अब फिल्टर गर्न पर्यो। अब डिपार्टमेन्टमा टोटल टिचरको संख्या कति छ, काउन्ट चाहिँ कति छ, जस्तो 10 छ हैन, मलाई 5 जना भन्दा धेरै टिचरहरु कुन डिपार्टमेन्टमा छ भनेर चेक गर्न पर्यो हैन। दुईवटा टिचर भन्दा धेरै कुन डिपार्टमेन्टमा छ भनेर चेक गर्न पर्यो। तपाईले त्यस्तो टाइपको क्वेरी लेख्नु पर्यो। त्यस्तो कन्डिसनमा के हुन्छ हामीले ह्याभिङ क्लज युज गर्नुपर्ने हुन्छ। मैले के गर्छु फर्स्टमा यसको सिन्थेसिस कस्तो हुन्छ। अब यसमा तपाईको अर्को कुरा चाहिँ ह्याभिङ क्लजमा जहिले पनि ह्याभिङ क्लज दिएर हामीले के गर्छौं ह्याभिङ क्लजमा कस्तो टाइपको कन्डिसन लेख्नु पर्यो भन्दाखेरि तपाईको जुन चाहिँ हामीले एग्रिगेट फंक्सन चाहिँ युज हुन्छ ह्याभिङ क्लजमा। यसमा ग्रुप बाइ गर्दा त तपाईको एग्रिगेट फंक्सन युज हुन्छ हैन, यसभन्दा अगाडि मैले सिकाइसके। ग्रुप बाइ आयो भनेपछि तपाईले एग्रिगेट फंक्सन युज गर्नुहुन्छ, मिन, म्याक्स, सम, काउन्ट, एभरेज भयो। तपाईको ह्याभिङ क्लजमा पनि तपाईको फिल्टर गर्दाखेरि एग्रिगेट फंक्सन युज हुन्छ। त्यही भएर फर्स्टमा तपाईले एग्रिगेट फंक्सन जान्नु नै पर्ने हुन्छ, ठीक छ। अब यसको सिन्थेसिस कस्तो टाइपको हुन्छ।
select column name 1 column name 2 यसपछि तपाईं के हुन्छ हामीले के गरेका थियौं aggregate function राखेर बीचमा मैले column name राखेको थिएँ जस्तै aggregate function count min max sum राखेर हैन त्यसपछि मैले age राखेर यहाँनेर name दिएको थिएँ ठीक छ अनि from त हाम्रो हुन्छ नै कुन टेबलबाट टेबल नेम भयो हैन अनि where कन्डिसन भयो यदि तपाईले यो टेबल जुन टेबल छ यो टेबलमा चाहिँ फिल्टर गर्न पर्नु फिल्टर गर्न तपाईले चाहियो भनेपछि चाहिँ के हुन्छ where कन्डिसन युज हुन्छ यसले चाहिँ होल टेबललाई चाहिँ फिल्टर गर्छ हैन यदि तपाईले यहाँ कन्डिसन राख्न पनि सक्नुहुन्छ नराख्न पनि सक्नुहुन्छ यसपछि के हुन्छ ग्रुप बाइ क्लज युज हुन्छ ग्रुप बाइ क्लज ग्रुप बाइ column name 1 column name 2 तपाईले ग्रुप बाइ पछि जति पनि तपाईले column name युज गर्नुहुन्छ त्यति मात्र column चाहिँ यहाँनेर तपाईले सिलेक्ट गर्न पाउनुहुन्छ त्यस बाहेकको column चाहिँ सिलेक्ट गर्दा तपाईले aggregate function युज गर्न पर्छ युज गर्न पर्ने हुन्छ ठीक छ अनि having clause having अनि कन्डिसन यसले तपाईको यो कन्डिसनले यो where कन्डिसन तपाईले यो टेबलमा लाग्ने भयो सबै टेबल भरि हैन अब यसले having clause को कन्डिसनले के गर्छ यो ग्रुप बाइ जुन छ आउटपुट ग्रुप बाइ गरिसकेपछि त्यसलाई चाहिँ हामीले फिल्टर गर्नु परेमा having clause युज हुन्छ यसभन्दा पछाडि तपाईले अर्डर गर्न पर्यो भनेपछि अर्डर पनि युज हुन्छ म अब यसपछिको भिडियोमा चाहिँ मैले अर्डर बाइ क्लज को बारेमा बताउँछु डिटेल्समा आज चाहिँ यति नै बुझ्नुस् हो having सम्म यसको चाहिँ सिन्ट्याक्स चाहिँ यस्तो टाइपको हुन्छ ठीक छ अब कन्डिसन राख्दा यहाँनेर जहिले पनि aggregate function column नै राख्न सक्नुहुन्छ यसरी ठीक छ मैले कमेन्ट गर्दिए select all from DBO teacher 17 वटा रो छ अब मैले के गरे ग्रुप बाइ डिस्ट्रिक्ट गर्दै हैन डिस्ट्रिक्ट मैले ग्रुप बाइ जुन गर्छु त्यो चाहिँ मैले यहाँनेर राख्नु पर्ने हुन्छ अनि यो बाहेक मैले युज गर्न पर्यो भनेपछि मैले aggregate function युज गर्नु पर्ने हुन्छ total count ठीक छ तपाईको बनेपा एउटा छ भक्तपुरबाट 2 जना हुनुहुन्छ ताङबाट 3 जना काठमाडौँबाट 3 जना ललितपुरबाट 4 जना प्युठानबाट 4 जना अब मलाई 2 भन्दा ग्रेटर चाहियो भन्नाले 2 भन्दा धेरै टिचरहरु भएको डिस्ट्रिक्ट चाहियो भनेपछि मैले के गर्न पर्यो having clause युज गर्न पर्यो having के त count having मा जहिले पनि काउन्ट युज हुन्छ हैन ग्रेटर देन कति 2 आयो ताङ काठमाडौँ ललितपुर अब मलाई 3 भन्दा ग्रेटर चाहियो आयो लेस देन आयो बुझिसक्नु भयो होला तपाईले having clause चाहिँ ग्रुप बाइ पछिको डेटामा फिल्टर लगाउनु परेमा तपाईले having clause युज हुन्छ अब मैले यहाँनेर जस्तो यहाँनेर मैले ग्रेटर गर्थे कति 2
2 भन्दा धेरै टिचर भएको डिस्ट्रिक्टको को छ दाङ काठमाडौँ ललितपुर प्युठान छ। अब मैले के गरिदिन्छु यहाँनिर वेयर मा के लगाइदिन्छु डिस्ट्रिक्ट इक्वल टु प्युठान लगाइदिन्छु। भनेपछि यसले के गर्छ सुरुमा प्युठान भएको मात्रै लिन्छ फर्स्टमा, त्यसलाई चाहिँ ग्रुपिङ गर्छ। भनेपछि यहाँनिर के आउँछ प्युठान मात्रै आयो। यसले चाहिँ यो वेयर कन्डिसनले चाहिँ पुरै टेबलमा लगाइदिन्छ। ठिक छ, प्युठान बाहेकको आयो हैन। ह्याभिङ कलरले के गर्छ यो ग्रुप बाई पछिको चाहिँ डेटालाई के गर्छ फिल्टर गर्ने काम गर्छ। बुझिसक्नुभयो होला तपाईले। म चाहिँ अब डिपार्टमेन्ट र टिचरको चाहिँ जोइन लगाएर चाहिँ तपाईलाई बुझाउँछु। टिचर एसटी इन जोइन डिबिओ डिपार्टमेन्ट अन किबोर्ड डिपार्टमेन्टलाई म एलियास दिन्छु डी डट आइडी। यसको कमन एट्रिब्युट के छ हैन, यसको आइडी छ, टिचरमा के छ डिपार्टमेन्ट आइडी छ। सिलेक्ट गरौँ हैन। यसको सबैको डेटाहरु कम्बाइन भएर आयो। यसपछि मैले के गर्छु तपाईको ग्रुप बाइ मैले डिपार्टमेन्ट गर्छु, डिपार्टमेन्ट वाइज मैले ग्रुप गर्छु। डिपार्टमेन्ट नेम ठीक छ। सरी मैले यहाँ एस्ट्रिक दिएँ। अब मैले ग्रुप बाइ गरेपछि मैले एस्ट्रिक दिन पाउँदैन। मैले जे दिएँ नाम ग्रुप बाइ पछि सेम नेम चाहिन्छ, म्यान्डेटरी हो यो। यसपछि मैले एग्रिगेट फंक्सन युज गर्नुपर्ने हुन्छ। त मैले के गर्छु तपाईको सम राखेर स्यालेरी दिन्छु, टोटल स्यालेरी ठीक छ। सिभिलको टोटल स्यालेरी टिचरलाई कति खर्च हुन्छ देख्न सक्नुहुन्छ, यति हुन्छ। कम्प्युटरको यति भयो, आइटी को यति, यसको यति। अब मैले 30 1 10 100 1000 कम्प्युटर कति छ 36 छ हैन। मैले 1 लाख भन्दा धेरै कसको खर्च हुन्छ भनेर मैले तपाईहरुलाई निकाल्न पर्यो भनेपछि ह्याभिङ हैन। अनि के हुन्छ एग्रिगेट फंक्सनमा सममा स्यालेरी दिने अनि ग्रेटर देन कति 1 लाख भन्दा धेरै देख्न सक्नुहुन्छ। अघि चाहिँ के थियो तपाईको कम्प्युटरको 36,000 मात्र थियो हैन। मैले 1 लाख भन्दा धेरै स्यालेरी खर्च हुन्छ नि जुन जुन डिपार्टमेन्टमा त्यो चाहिँ क्वेरी लेखे हैन। त्यो चाहिँ आउटपुट आयो तपाईले 1 लाख भन्दा धेरै सिभिलको छ, आइटी को छ, यो छ। अब मैले यहाँ 2 गर्दिए 2 गर्दिए भनेपछि अब के हुन्छ सफ्टवेयरको 1,90,000 छ, यो आउँदैन। अब आयो त आएन। यसरी चाहिँ फिल्टर गर्न परेमा तपाईले ग्रुप यो गर्नुभयो भनेपछि सबै आउँछ हैन। अब तपाईले फिल्टर गरेपछि यस्तो आयो। सेम वेयर कन्डिसन हो। तपाईले यति बुझ्नुस् कि वेयर कन्डिसनले पुरै टेबलमा कन्डिसन लगाउँछ। ह्याभिङ क्लजले के गर्छ ग्रुप बाइ क्लज। तपाईले ग्रुपिङ गरिसकेपछिको डेटालाई फिल्टर गर्नु परेमा ह्याभिङ क्लज युज हुन्छ मात्र सम्झिनुस्। तपाईलाई इन्टरभ्युमा यति मात्र भन्दै भनेपछि पुग्छ। अनि कलेजहरुको इक्जामहरुमा हैन डेटाबेसहरुको इक्जामहरुमा पनि यति सम्झिनु भयो भनेपछि तपाईलाई पुग्छ। यो भयो है। सरी अब मैले के गरिदिन्छु यहाँनिर काउन्ट काउन्टमा तपाईले एस्ट्रिक राख्न सक्नुहुन्छ अनि के गर्न सक्नुहुन्छ कोलमको नेम पनि दिन सक्नुहुन्छ। अब मैले के गर्छु यहाँनिर ह्याभिङ क्लज दिन्छु। अहिले कति छ अहिले चाहिँ ल तपाईलाई म छुट्टै छुट्टै सिलेक्ट गरेर देखाइदिन्छु एकपटक। यो भयो है।
मैले यसमा के गरेँ, टिचरको सङ्ख्या निकालेँ डिपार्टमेन्ट वाइज, कुन डिपार्टमेन्टमा कतिजना टिचर हुनुहुन्छ भनेर। अब मैले यहाँनिर के गर्छु, काउन्ट डिपार्टमेन्ट नेम अनि ग्रेटर देन 5। अब मैले यसमा चाहिँ टोटल जति छ हाम्रो टेबलमा होइन ग्रुपिङ गरेँ होइन। ग्रुपिङले के गर्थ्यो तपाईँको कमन डिपार्टमेन्ट भएकोलाई ग्रुपिङ गरिदियो, एउटा ब्लक गरिदियो, अर्को ब्लक गरिदियो, नेक्स्ट ब्लक गरिदियो होइन। त्यसको डिपार्टमेन्ट नेमको अनुसार कमन कुन नेम छ त्यसलाई ग्रुप गरिदियो। त्यसपछि काउन्टले के गर्यो, त्यसलाई काउन्ट गरिदियो कतिजना छ भनेर। अब यसमा ह्याभिङ कलरले के गर्यो फेरि, यसमा ग्रुपमा के गर्यो, ग्रुपमा छुट्याइदियो। जस्तो आइटीलाई 5 जना टिचर छ भनेर 5 जना छुट्याइदियो। त्यसलाई चाहिँ फिल्टर गर्यो। अब ग्रुपिङ पछिको चाहिँ डेटालाई फिल्टर गर्नेमा ह्याभिङ कलर युज हुने भयो। म दुवैलाई चाहिँ के गर्छु, सिलेक्ट गर्छु, देख्न सक्नुहुन्छ आउटपुट। फर्स्टमा के गर्यो, मैले फर्स्टमा ह्याभिङ कलर युज गरेको छैन, मैले कुनै पनि फिल्टर चाहिँ लगाएको छैन कन्डिसन। यसमा के छ, सिभिलको सङ्ख्या कति छ, टोटल काउन्ट 6 जना टिचर हुनुहुन्छ, कम्प्युटर पढाउनेलाई 1 जना हुन्छ, आइटी पढाउनेलाई 7 जना हुन्छ, सफ्टवेयरमा 3 जना हुन्छ। अब मैले 5 भन्दा धेरै 5 भन्दा ग्रेटर टिचर भएको डिपार्टमेन्ट को छ भनेर मैले क्वेरी लेखेँ, ह्याभिङ क्लज युज गरेँ। यहाँनिर देख्न सक्नुहुन्छ ह्याभिङ काउन्ट डिपार्टमेन्ट नेम होइन, डिपार्टमेन्ट नेमलाई काउन्ट गर्छ अनि 5 भन्दा ठुलो जति पनि काउन्ट छ त्यसको आउटपुट रिटर्न गरिदिन्छ। यसमा के छ, सिभिलमा 6 जना हुनुहुन्छ, आइटीमा 7 जना हुनुहुन्छ। तपाईँले चाहिँ बुझिसक्नुभयो होला होइन। तपाईँले यति बुझ्नुभयो, अहिले चाहिँ मैले जति भने होइन, जति कुराहरू सिकाएँ, जति प्र्याक्टिकली देखाएँ तपाईँलाई, यति बुझ्नुभयो भनेपछि तपाईँलाई कुनै पनि ठाउँमा क्वेरी लेख्दाखेरि, कुनै पनि इक्जाम्समा, कुनै पनि कन्डिसनमा, इन्टरभ्यूमा, केही कुरामा होइन, तपाईँ एकदम पर्फेक्ट हुनुहुन्छ, राम्रो गर्नुहुन्छ। यदि बुझ्नुभयो भनेपछि तपाईँले क्वेरी लेख्न चाहिँ सक्नुहुन्छ, जे होस्। यदि तपाईँले बुझ्नु भएको छैन भनेपछि कमेन्ट सेक्सनमा गएर सोध्न सक्नुहुन्छ। कृपया लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अनि म चाहिँ नेक्स्ट भिडियोहरू बनाउँदै जान्छु, कृपया हेरिदिँदै जानु होला। अनि फिडब्याक पनि दिँदै गर्नु होला, कस्तो भइरहेछ होइन, बुझिराख्नु भएको छ कि बुझ्नु भएको छैन कि होइन, कुनै ठाउँमा कन्फ्युजन छ कि, यस्तो गरिदिए हुन्थ्यो भन्ने टाइपको केही छ भनेपछि कमेन्टमा चाहिँ भन्न सक्नुहुन्छ। आजलाई यति नै, शुभ दिन सबैजनालाई, नमस्कार।